नमस्कार। बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण दर्शक वर्गका आदरणीय महानुभावहरू, यस कालिका मानव ज्ञान माध्यमिक विद्यालयले सञ्चालन गरेको बुद्ध टेलिभिजनबाट लाइभ कक्षा सञ्चालन, जसलाई अब आउँदै गरेको सी परीक्षामा भाग लिन जानुहुने विद्यार्थी भाइ बहिनीहरू तथा नयाँ आउँदै गरेका भाइ बहिनीहरूलाई यो कार्यक्रमबाट केही हदसम्म पनि राम्रो केही ज्ञान मिलोस् र यो विद्यालयको तर्फबाट उहाँहरूलाई केही सहयोग होस्। यस्तो COVID-19 ले गर्दा विश्व नै स्तब्ध भएको अवस्थामा, विद्यालय लामो समयसम्म बन्द भइरहेको अवस्थामा यो कार्यक्रम सञ्चालन गर्ने जमर्को जुन हाम्रो विद्यालयले गर्यो, यसबाट हामी सबै विषय शिक्षकहरू अत्यन्तै गौरवान्वित भएका छौँ र हामीले बुद्ध टेलिभिजन सामुदायिक टेलिभिजनलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, जो हाम्रो कार्यक्रमलाई स्वीकार सहर्ष स्वीकार गरेर यहाँ हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा। अब एज ए सामाजिक अध्ययन विषयको शिक्षकको हैसियतले म राजु शर्मा हजुरहरूको अगाडि उपस्थित भएको छु। यो विषय हिजोआजका दिनहरूमा हामीले यसो बुझ्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई धेरै अप्ठ्यारो लागिरहेको, केही कुराहरू नबुझिरहेको र यस विषयबद्दल बुझ्न पनि गाह्रो लागिरहेको जस्तो देखिन्छ, किनकि यसमा धेरै विषयवस्तुहरू समावेश गरिएका छन्। सामाजिक अध्ययनमा हेर्ने हो भने समाजशास्त्रका कुरा पनि छन्, भूगोलका कुरा पनि छन्, राजनीतिशास्त्रका कुरा पनि छन्, अर्थशास्त्रका कुरा पनि छन्, होइन, हालचालै घटिरहेका घटनाक्रमका कुराहरू पनि छन्। यी सबै विषयवस्तुलाई स्मरण गरिरहनुको लागि पनि विद्यार्थीलाई धेरै नै अप्ठ्यारो महसुस भएको हामीले पाएका छौँ। तर पनि आज मैले जुन विषयवस्तु यहाँ लिएर आएको छु हजुरहरूको सामु, भूगोल विषयसम्म सम्बन्धित रहेको हाम्रो सामाजिक अध्ययनको कक्षा 10 युनिट 6 हाम्रो पृथ्वी भन्ने युनिटबाट च्याप्टर 1 रहेको विश्वको हावापानी र हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू जुन युनिट 1 फर्स्ट च्याप्टरमा छ, त्यो विषयलाई लिएर म यहाँ हजुरहरूको सामु उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो विषयवस्तुलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला, कपी कलम लिएर त्यसलाई टिपोट गर्नुहोला, नबुझेका कुराहरूलाई आफ्नो विषय शिक्षकहरूसँग सोधेर बुझ्ने पनि प्रयास गर्नुहोला, तर मैले बुझाउन प्रयास गरिरहेका कुराहरूलाई ध्यान दिएर सुनिदिनुहोला, जुन तपाईँहरूको लागि एउटा ज्ञान मात्रै, यो ज्ञान त हामीले प्राप्त गर्छौँ नै, होइन, ज्ञानको सँगसँगै अब कतिपय विद्यार्थीहरूलाई अब एक्जाममा के गर्ने कसो गर्ने यो त हामीले पढेको बिर्सिसक्यौँ, त्यसलाई अझ राम्रोसँग बुझ्न पाए हुन्थ्यो होला भन्ने पनि लागिरहेको होला। अब परीक्षा दिँदै गरेको विद्यार्थीहरूलाई पनि यो त एकदमै उपयोगी सामग्री लिएर हजुरको अगाडि पस्किन गइरहेको छु। अब हेर्नुहोस्, युनिट 1 तपाईँहरूले पार्ट 1 विश्वका हावापानी क्षेत्र र त्यो हावापानी क्षेत्रलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा म गइरहेको छु। जो विषयवस्तु पढिसकेपछि तपाईँहरूलाई थाहा छ, यस पाठको अन्त्यमा विद्यार्थीहरूले निम्न कार्यहरू गर्न सक्षम हुनेछन् भन्ने मलाई लागेको छ र यो करिकमले पनि निर्धारण गरेको छ। हावापानीको परिचय दिने प्रयास, जसबाट विद्यार्थीले हावापानी र मौसमको बिचमा के भिन्नता छ भन्ने बुझ्न सक्छन्, विश्वमा हावापानीका प्रकार र क्षेत्रका बारेमा बताउन सक्नेछन्, नक्सामा विश्वका विभिन्न प्रकारका हावापानीका क्षेत्रहरू पहिचान गर्न सक्नेछन्, त्यसै गरी हावापानीलाई प्रभाव पर्ने तत्त्वहरू के छन् त भन्ने कुराहरू बुझ्न सक्छन्। त्यसैले सबभन्दा पहिला मैले हावापानीलाई बुझ्नुभन्दा अगाडि सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भन्दा, विद्यार्थीमा धेरै कन्फ्युजन छ, जस्तो मौसम र हावापानी यो दुइटालाई क्लियर हुन जरुरी छ।
मौसम भनेको के हो, हावापानी भनेको के हो, यसमा विद्यार्थी भाइ बहिनीहरू तपाईहरू कतै पनि नझुकिनु होला। सबैले यसलाई कतिपय अवस्था बुझ्दाखेरि एउटै एउटै हो भन्छन्, तर मौसम भनेको यो मौसम भनेको जसलाई हामीले वेदर भन्छौँ अङ्ग्रेजीमा, कि त कतिपय अङ्ग्रेजी माध्यमका विद्यार्थीहरूले हेरिरहनु भएको होला, हावापानी भन्ने बित्तिकै क्लाइमेट भन्छौँ। जस्तो हाम्रो त्यहाँ साइडमा वेदर र क्लाइमेटका कुराहरू आइरहेका छन्। मौसम अब हामीले भन्छौँ, जस्तो विद्यार्थी भाइ बहिनीहरू तपाईँले मौसम भनेको के हो भन्दा सजिलरी बुझ्नको लागि, जस्तो एउटा वायुमण्डलमा 24 घन्टाभित्र त्यो वायुमण्डल एटमोस्फियरभित्र छिनछिनमै घरि एकदमै अत्याधिक गर्मी हुने, घरि बादल बुदुल हुने, घरि वर्षा हुने, घरि हावाहुरी हुने, जुन छिनछिनमै परिवर्तन हुन्छ त्यो अवस्था, त्यो दिनको अवस्थालाई हामीले मौसम भनेर बुझ्न सक्छौँ। भने हावापानी भनेको के हो त? अब हावापानी भन्ने बित्तिकै विद्यार्थी भाइहरूलाई के बुझ्न जरुरी छ भन्दा, लामो समयसम्म त्यही हावापानीको अवस्था, जस्तो वर्षा र तापक्रमको अवस्थालाई मापन गरेर होइन विद्वानहरूले हाम्रा भूगोलविदहरूले त्यसलाई मापन गरेर सम भनिन्छ 30 वर्षसम्मको औसत हावापानीको अवस्था एउटा ठाउँमा रहिरहने लामो समयसम्म त्यो क्षेत्रलाई हावापानी भनिन्छ। जस्तो अब तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ वेदर र क्लाइमेटको बिचमा के भिन्नता छ भन्ने कुराहरू। अब मलाई जहाँसम्म लाग्छ, अब तपाईँहरू मौसम र हावापानीको बिचमा तपाईँहरूलाई कन्फ्युजन रहेन। अब हावापानी क्षेत्र, अब हामी हावापानी क्षेत्रतर्फलाई अघि बढौँ है। अब हावापानी क्षेत्र भनेको के हो त भन्दाखेरि, विश्वमा सारा तपाईँलाई थाहा छ 7 वटा महादेशहरू छन्। सबै महादेशहरूमा जुन ग्लोबमा हामीले देख्छौँ, ग्लोबमा हेर्दाखेरि 7 वटा महादेशको सबै ठाउँको हावापानी एकनासको छैन। जस्तो यो ग्लोबमा तपाईँले हेर्न सक्नुहुन्छ, जस्तो हामीले यो यसलाई एउटा सामान्य ग्लोबको एक्जाम्पल ल्याउँ, जसरी यसलाई हामीले यो 0 डिग्री यसलाई इक्वेटर भन्छौँ होइन, त्यस्तै गरेर यसलाई हामीले 23 डिग्री हाफ नोर्थ होइन, ट्रपिक अफ क्यान्सर भन्छौँ, त्यस्तै गरेर यो 66 डिग्री हाफ नोर्थ आर्टिक सर्कल, त्यस्तै गरेर यो साउथमा जसलाई विभिन्न प्रमुख लेटिट्युडहरूले छुट्याएको छ, 23 हो यो 23 हाफ साउथ यो डिग्री, त्यस्तै गरी ट्रपिक अफ, त्यस्तै यो अन्टार्क्टिक सर्कल 66 हाफ साउथ। यो विश्व जुन ग्लोबमा हामीले देखिरहेछौँ, यी प्रमुख रेखाहरू छन्, यी रेखाहरूले पनि हामीले के अनुमान लगाउन सकिन्छ भन्दा, जस्तो यो 0 देखि 23 उत्तर र दक्षिणतर्फको यो जुन भाग छ है, हावापानीलाई प्रभाव पार्ने पानी प्रमुख यो भागलाई हामीले टोरिड जोन त्यस्तै गरेर यो भागलाई टेम्परेट जोन, र यसलाई पोलर जोन, समग्रमा क्लाइमेट जोनहरू छन् जसलाई प्रमुख लेटिट्युडहरूले हामीले भाग लगाएर पृथ्वीमा प्राप्त गर्ने सूर्यको तापक्रम, औसत वर्षा, औसत तापक्रमको आधारमा विश्वका 3 वटा जोनहरू, क्लाइमेटिक जोनहरू निर्धारण गरिएको छ, जसलाई त्यहाँ यता साइडमा मैले
स्लाइड में पिक्चर में आइरहेको छ त्यसलाई ध्यान दिएर हेर्नु होला। यहाँ पनि मैले कोरेको छु तो टेम्परेट जोन जुन रातो भाग देखिएको छ त्यो हेर्नुस् त त्यो रातो भागमा अत्यधिक गर्मी हुने वर्षैभरि त्यो क्षेत्र हो जुन भूमध्य रेखाबाट औसतमा 30 डिग्री सम्म उत्तर दक्षिण दुबै गोलार्धमा त्यो खालको अवस्था बनिरहन्छ। त्यस्तै गरी तपाईले त्यहाँ देख्नु भएको छ टेम्परेट जोन जुन हरियो हैन रंगले त्यहाँ भरिएको छ त्यसलाई टेम्परेट जोन भनिन्छ। त्यहाँ विश्वमा औसतमा हेर्ने भने मोडरेट क्लाइमेटिक कन्डिसन भनेको न अत्याधिक गर्मी न धेरै जाडो चिसो पनि नहुने न्यानो टाइपको हावापानीको क्षेत्र हो र 66 डिग्री भन्दा माथिको जुन भाग छ जुन हामीले उत्तरी गोलार्धमा या 90 डिग्री नर्थ यता पनि 90 डिग्री साउथमा हेर्ने भने यो भन्दा आर्टिक सर्कल यो त नेपालीमा भन्यो नि यसलाई भूमध्य रेखा हैन मकर कर्कट रेखा सुमेरु मकर रेखा कुमेरु रेखा यसरी पनि नेपालीमा भनिन्छ। अब तपाईले त्यो उत्तरी गोलार्धमा अथवा दक्षिण गोलार्धमा पोलर रिजन जुन छ त्यहाँ सूर्यको ताप एकदमै कम पर्ने भएको कारण गर्दा वर्षैभरि हिउँले ढाकेको भाग त्यहाँ अत्यधिक चिसो भइरहन्छ बोट बिरुवाहरू हुर्कन पाउनन्। अब दक्षिण गोलार्धमा त अन्टार्क्टिका जसलाई आइस क्याप जोन भनिन्छ पृथ्वीको त्यहाँ न कुनै बोट बिरुवाहरूको कुनै पनि देख्न पाइन्न तर उत्तरी गोलार्धको भागमा छोटो समयको लागि केही बोट बिरुवाहरू चाहिँ दुई तिन महिना चार महिना हामीले सानसाना बोट बिरुवाहरू फ्लावरिङ प्लान्टहरू रहेको देखिन्छ अन्यथा वर्षैभरि हिउँ हिउँले ढाकेको भाग हो। अब यसरी तिनवटा जुन क्षेत्र छ हावापानीको लागि सबभन्दा प्रमुख गरेर तिनवटा हिट जोनको आधारमा हामीले वर्गीकरण गरियो हावापानी स्तर छुट्याउँदाखेरि। अब नेक्स्ट जुन समग्रमा हेर्ने हो भने हामीले एउटा फिगर अब तपाईहरुको अगाडि आउँदछ हेर्नुस् यो यो मेन जुन समग्र ग्लोबमा देखाएको जुन भाग छ त्यहाँ साइडको चार्टमा हेर्नुस् तपाईले समग्रमा हेर्ने हो भने हावापानी र वर्षाको अवस्थालाई हेरेर विश्वका विभिन्न क्षेत्रलाई 13 वटा हावापानी क्षेत्रमा विभाजन गरिएको छ तर यहाँ 12 वटा मात्र देख्न सक्नुहुन्छ। एउटा आइस क्याप जोन हो अन्टार्क्टिक रिजनलाई यहाँ हामीले समावेश गरेका छैनौँ जहाँ मानव बसोबास छ मानवीय गतिविधिहरू छन् जहाँ जस्तो खालको वनस्पतिहरू पाइन्छ त्यहाँको औसत तापक्रम कस्तो छ होइन त्यहाँको मानिसका गतिविधिहरू के कस्ता छन् त्यहाँ वर्षैभरि कस्तो खालको हावापानी रहिरहन्छ भनेर हेर्दाखेरि यो चार्टलाई हामीले 12 वटा भागमा विभाजन गर्न गरेर यसबाट हामीले राम्रोसँग बुझ्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू यसलाई बुझ्नुभयो भने यो तपाईँको स्क्रिनमा आइरहेको जुन चार्ट छ यसलाई बुझ्नु भयो बुझ्ने प्रयास गर्नुभयो भने मानवीय गतिविधि वनस्पति र हावापानीका अवस्थाहरू थाहा पाउनुको लागि तपाईँलाई अप्ठ्यारो पर्दैन। तपाईँले हेर्नुहोस् त्यहाँ 0 डिग्री 5 डिग्री उत्तर र दक्षिण दुबै गोलार्धमा छ यहाँ मैले उत्तरको मात्रै देखाएको छ तर यहाँ एक साइडको माथिको उत्तर गोलार्धको कुरालाई देखाएको छ। त्यो 0 डिग्री 5 डिग्रीसम्म हेर्ने हो भने इक्वेटोरियल क्लाइमेटिक रिजन जसलाई भूमध्य हावापानी क्षेत्र भनेर भनिएको छ। त्यस्तै गरेर कन्टिनेन्टको जो महादेशको पूर्वी भागमा 5 देखि 20 सम्म तपाईँले हेर्नुहोस् त्यहाँ तल 5 देखि 20 सम्म तपाईँले त्यहाँ टेम्परेट ट्रपिकल रिजन ग्रासल्यान्ड रिजन भनेर देखाएको छ ट्रपिकल ग्रासल्यान्ड क्लाइमेट। त्यस्तै गरेर 5 देखि 30 सम्म हेर्ने हो भने त्यसको महादेशको पूर्वी भागतिर ट्रपिकल मनसुन जो नेपालको हावापानीसँग हामीले जो नेपालको अक्षांश र देशान्तरमा देशान्तरलाई हेर्ने हो भने त्यहाँ हेर्ने ट्रपिकल मनसुन क्षेत्रभित्र हामी पर्छौँ। हाम्रो नेपालको 22 देखि 30 डिग्रीसम्म हाम्रो यो अक्षांशमा रहेको कारणले गर्दा त्यो पूर्वी भागमा ट्रपिकल मनसुन क्लाइमेट छ। यसै गरी तपाईँको महादेशको पश्चिमपट्टि ट्रपिकल डेजर्ट मरुभूमि
यसरी उष्ण मण्डल भनेर पनि नेपालीमा भनिन्छ, तर हामीलाई त टोरिड जोन जसलाई ट्रपिकल जोन पनि भन्ने गरिन्छ। त्यो चार्टलाई राम्रोसँग तपाईँले उगर्नु होला, मैले प्राविधिक मित्रलाई पनि त्यो चार्टलाई अलिकति अलि लामोसम्म राखिदिनु होला, म व्याख्या गर्दैछु त्यहाँ हेर्नुहोस्। त्यस्तै गरेर तपाईँको जिरोदेखि 30 डिग्रीसम्म संसारमा जुन देशहरू महादेशमा अवस्थित छन् त्यो जिरोदेखि 30 डिग्री एभरेज कन्डिसनमा हेर्ने हो भने त्यहाँ चाहिँ 4 प्रकारका हावापानीहरू हामीले देख्न पायौँ। कति प्रकारका पायौँ? 4 प्रकारका। के पायौँ त? एउटा इक्वेटोरियल क्लाइमेट छ, अर्को ट्रपिकल ग्रासल्यान्ड क्लाइमेट छ, अर्कोतिर हेर्ने भने मनसुन ट्रपिकल मनसुन क्लाइमेट छ, र 20 देखि 30 डिग्री महादेशको पश्चिमी भागमा त्यहाँ हेर्नुहोस् तपाईँको ट्रपिकल डेजर्ट क्लाइमेट छ। यसै गरी हामी 30 देखि 60 सम्म गएको जुन समशीतोष्ण मण्डल भनिएको छ नेपालीमा, यसलाई अङ्ग्रेजीमा टेम्परेट जोन भनिन्छ, त्यो 30 देखि 60 डिग्री औसत जुन अक्षाङ्कमा बोथ उत्तर र दक्षिणतर्फ हेर्ने भने त्यहाँ हामीले 6 वटा हावापानी क्षेत्र हामीले देख्न पाइरहेको छौँ। 6 वटा हावापानीमा चाइना टाइप क्लाइमेट, त्यस्तै गरेर सेन्ट लोरेन्स अथवा मेडिटेरियन क्लाइमेट, बिचमा टेम्परेट ग्रास डेजर्ट क्लाइमेट, यस्तै गरी कुल टेम्परेट क्लाइमेट र टेम्परेट ग्रासल्यान्ड। अब विद्यार्थी भाइ बहिनीहरू यो चार्टलाई हेर्दै हुनुहुन्छ तपाईँले, त्यो चार्टलाई हेर्दै हेर्दाखेरि तपाईँले त्यहाँ देख्नु भने 6 वटा प्रकारको हावापानी समग्रमा त्यहाँ हामीले त्यहाँ चार्टमा देखाइरहेको छ। 6 वटा हावापानी क्षेत्रलाई हामीले त्यहाँ उल्लेख गर्न सक्यौँ। अब तपाईँले मनन गर्नुहोस्, त्यस्तै गरी तपाईँको 60 देखि 90 सम्म जाँदाखेरि त्यहाँ फ्रिजिड जोन भनेर अथवा नेपालीमा हेर्ने हो भने हामीले त्यहाँ ठन्डा चिसो मण्डल 60 देखि 90 उत्तर र दक्षिण दुवैतर्फ, तर यहाँ उत्तरतर्फ मात्रै हामीले ठन्डा समशीतोष्ण समुद्री हावापानी जसलाई कुल टेम्परेट ओसिनिक क्लाइमेट भनिन्छ, यसै गरी 60 देखि 90 सम्म हेर्दाखेरि टुन्ड्रा हावापानी वा ध्रुवीय हावापानी क्षेत्र तपाईँहरूले सुनिरहनु भएको छ। ध्रुवीय क्षेत्रको बारेमा त सानो क्लासदेखि पढ्दै आउनुभएको थियो। यो ध्रुवीय हावापानी क्षेत्र उत्तरी गोलार्धमा र ठन्डा समशीतोष्ण समुद्री हावापानी जसलाई कुल टेम्परेचर उत्तरी गोलार्धमा हामीले देख्न सक्छौँ। यसरी समग्रमा हेर्दा संसारमा यो चार्टमा हामीले कति देखायौँ त? 12 वटा हावापानी क्षेत्र। अब तपाईँको दिमागमा तपाईँले के स्मरण गर्नु पऱ्यो भन्दा, संसारमा कतिवटा हावापानी क्षेत्र रहेछन् त भन्दा, मोटामोटी रूपमा 13 वटा हुन्छन्, तर यहाँ हामीले चार्टमा 12 वटा देख्यौँ। त्यो 12 वटा विभिन्न वायु मण्डलमा, एउटा टेम्परेट जोन जो उत्तर र दक्षिणतर्फ, टोरिड जोन 20 को भागमा कतिवटा छन्? 4 वटा। त्यस्तै गरेर यो दुवैतर्फ हेर्ने हो भने यसमा 6 वटा, कतिवटा भए? 10 वटा भए। त्यस्तै गरेर उत्तरी गोलार्धमा यो आर्टिक सर्कलभन्दा माथिको जुन क्षेत्र छ अथवा अन्टार्टिक छ, यसमा 2 वटा हामीले, यसरी 12 वटा हावापानी क्षेत्रहरू सम्झनुहोस्। यो हावापानी क्षेत्रहरू सम्झिने बित्तिकै भोलि तपाईँले स्मरण गर्नुहुन्छ, त्यो स्मरण गर्दा संसारमा कति प्रकारका हावापानी क्षेत्र रहेछन् त भन्दा 12 वटा हावापानी क्षेत्र रहेछन्। कति कतिदेखि देश यो अक्षाङ्कमा अक्षांशमा भन्दाखेरि मोटामोटी रूपमा एभरेजमा तपाईँले देख्नुभयो 0 देखि 30 हामीले लिन्छौँ, त्यस्तै गरेर 30 देखि 60 टेम्परेट जोनको, त्यस्तै गरेर 60 देखि 90 फ्रिजिड जोनको। अब यो हावापानी क्षेत्रलाई हामीले छुट्टायौँ। अब हामी लागौँ अर्को हावापानीलाई क्षेत्र छुट्याइसकिसकेपछि विश्वमा अब हामीले हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा यहाँ बुझ्ने प्रयास गरौँ। किन 12 वटा हावापानी क्षेत्र भयो त संसारमा? अब नेपालमै पनि हेर्नुहोस् तपाईँले, तराईको पहाडको र हिमालको, तराई पहाड र हिमालमा किन फरक फरक हावापानी पाइन्छ त? यसलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू रहेका छन्। त क्लाइमेटलाई प्रभाव पार्ने फ्याक्टरहरूमा सबभन्दा पहिला हामीले अक्षांशीय फैलावट भन्छौँ, जसलाई ल्याटिट्युड
के भन्छौ जसलाई ल्याटिट्युड भनिन्छ त ल्याटिट्युडले कसरी अच्छा अक्षांश फलाहरूले कसरी हावापानलाई प्रभाव पार्छ तपाईँले देखिरहनु भएको छ भूमध्य रेखा त्यहाँ जिरो डिग्रीमा इक्वेटरदेखि तिस डिग्री उत्तर र दक्षिणतर्फ यसमा यो क्षेत्रमा प्रायः जसो जुन सूर्यको हाम्रो पृथ्वीको चाल सूर्यको परिक्रमा गर्ने बेलामा यो भागमा वर्षैभरि सूर्यको लम्ब प्रकाश प्रत्यक्ष रूपमा परिरहने भएको कारणले गर्दा यहाँ अत्यधिक तातो न्यानो भइरहेको अवस्थाहरू रहन्छ त्यही भएर भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फ जति दूर अब होइन जति हामीले यहाँबाट मुभमेन्ट गरौँ इक्वेटर रिजनबाट होइन यहाँबाट मुभमेन्ट गर्दै जाँदा इक्वेटर रिजनबाट हामी जति नर्थ पोल पोल अथवा साउथ पोल वेन वी मुभ टुवर्ड्स द नर्थ पोल एन्ड साउथ पोल एट द टाइम द क्लाइमेट वी क्यान एक्सपिरियन्स द्याट द डिफरेन्स अफ द क्लाइमेटिक कन्डिसन्स हामीले त्यो फरक हामीले पाउँछौँ किनकि प्रत्येक एक एक डिग्री गरेर तपाईँलाई ग्लोबमा देखिरहनु भएको छ नब्बे यहाँसम्म जिरो डिग्री नब्बे दक्षिणतर्फ त बोथ साइड होइन नब्बे नब्बे गरेर एक सय अस्सी डिग्री लेटिट्युडहरू रहेका छन् त यो अवस्थामा यो क्षेत्रमा अर्को फिगरलाई मैले प्राविधिक साथीलाई भन्छु यो यता हेर्नुहोस् है तपाईँलाई यु सी देयर देयर इज सन एन्ड इन द ट्रपिकल रिजन येल्लो कलरको वेल फोकसिङ लाइट द डिस्टेन्स अफ द रेज अफ द सन इज भेरी सर्ट नियर अबाउट द ट्रपिकल इन बिट्विन जिरो टु थर्टी और जिरो टु थर्टी डिग्री नोर्थ एन्ड साउथ दिज रिजन्स रिसिभ एक्सेसिभ एमाउन्ट अफ द हिट फ्रम द सन सो दे एब्जोर्ब म्याक्सिमम हिट थ्रु आउट द इयर भन्नु खोजेको अत्यधिक मात्रामा यो क्षेत्रमा सूर्यको प्रकाशहरूलाई एब्जोर्ब गर्छ यहाँ परिरहन्छ सर्ट डिस्टेन्स र रेजहरू भर्टिकल रेज डाइरेक्ट फल्स नियर अबाउट द इक्वेटर्स है त्यो भर्टिकल रेज वेन इट फल्स डाइरेक्ट नियर अबाउट द इक्वेटर इट एब्जोर्ब द म्याक्सिमम हिट फ्रम द सन सो वेन वी मुभ टुवर्ड्स स्लोली टुवर्ड द नर्थ पोल और साउथ पोल फ्रम द इक्वेटर then we can feel there's a decrease of temperature tapakram ghardai jancha yesma 22 barsha relation cha when we move towards the north pole from the equators decrease the temperature when we move north pole to equator sides increase the temperature this is the 22 barsha relations this tropical temperate zone In this temperate zone, both sides, north and southern regions, you see in the figure also, the further away from the equator, the colder and climate becomes near about the polar area region, very high, very cold because of the high air pressure. And near about the equators, very low air pressure, they are always heat, hot throughout the year. And in between, ट्रपिक अफ क्यान्सर टु आर्टिक सर्कल ओर इन बिट्विन ट्रपिक अफ क्याप्रिकन टु अन्टार्टिक सर्कल दिस आर द मोडरेट क्लाइमेट कन्डिसन्स थ्रु आउट द इयर सो मिडियम टाइप अफ द क्लाइमेट सो इन्क्रिज हाउ द लेटिट्युड इफेक्ट द क्लाइमेट अफ द वर्ल्ड द्याट मिन्स इन्क्रिज अफ लेटिट्युड यु सी यु क्यान रिमेम्बर इन युर माइन्ड अल्सो You remember? भन्नु खोजेको लेटिट्युड इन्क्रिज भइरहँदा तापक्रम हामीले घटेको अनुभव गर्न सक्छौँ त्यो रिलेसन्स
एउटा अक्षांक जसलाई लेटिट्युड एउटा कारण हो त्यही भएर ध्रुवीय क्षेत्रमा बसोबास गर्ने मानिसहरू तिनीहरूले सधैँ जाडो अत्याधिक चिसो हावापानी क्षेत्रमा बस्नु पनि बाध्य भएका छन् त्यो किन हो त भन्दा त्यो ध्रुवीय क्षेत्रमा सूर्यको किरण वर्षमा 3 देखि 4 महिना मात्रै पर्छ भर्टिकल रेज अफ सन इक्वेटरमा जति स्ट्रेट डाइरेक्ट फल्स हुन्थ्यो पोलर रिजनमा पर्दैन अब अर्को हामीले कजलाई हामीले लिन सक्छौँ यसलाई मैले एउटा लेटिट्युड भन्यौँ अब अर्कोलाई हेर्ने हो भने हामीले उचाइ हाइट फ्रम द सी लेभल ओर स्लोप अफ द ल्यान्ड सो हाइट फ्रम द सी लेभल र स्लोप अफ द ल्यान्डबाट हेर्ने हो भने तपाईँले हेर्नुहोस् अर्को यहाँ यसले पनि विश्वको हावापानीलाई प्रभाव पारिरहेको हुन्छ कसरी प्रभाव पार्दछ त समुद्री सतहदेखि जति जति उचाइ बढ्दै जान्छ त्यति नै तापक्रम पनि वृद्धि हुँदै जान्छ घट्दै जान्छ सरी अब यहाँ एउटा फिगरले देखाउन खोजिएको छ त्यस फिगरलाई पनि अझ हामीले यसरी पनि बुझ्न सक्छौँ जस्तो कि यो मैले 0 डिग्री यो सी लेभललाई लिएँ त्यस्तै गरेर यहाँ 600-1200 मिटर हाइट फ्रम द सी लेभल 3000-5000 अथवा 5000 भन्दा माथिको जुन भाग छ यो उचाइ समुद्री सतहदेखि जुन उचाइ बढ्दै जाँदाखेरि हावापानीको अवस्था के हुन्छ जस्तो कि यहाँ तपाईँले देख्नुहुन्छ हाम्रो नेपालको हावापानीको अवस्थालाई पनि हामीले यहाँ यसलाई राम्रोसँग बुझ्न सक्छौँ हाम्रो नेपालको समुद्र सतहदेखि 58 मिटर हाइटदेखि लिएर 8848 मिटर हाइटसम्म हाम्रो एल्टिच्युड भेरिएसन्स रहेको छ सो 58 मिटरदेखि 8848 मिटर हाइट बिकज अफ दिस एल्टिच्युड भेरिएसन्स इन द लोअर लेभल अफ एल्टिच्युड देयर इज यु सी द लोअर एरिया सो नियर अबाउट द ग्राउन्ड सर्फेस लोअर एरिया द डेन्सिटी अफ द स्मोक्स डस्ट पार्टिकल इज भेरी हाई भन्न खोजेको यो तल्लो क्षेत्रमा बिकज अफ द ग्राभिटेसन फोर्स अफ द अर्थ धेरै बाक्लो डेन्सिटी अफ द डस्ट पार्टिकल अफ स्मोक्स भेरी हाई सो दिस एरिया एब्जोर्ब म्याक्सिमम हिट सन सो लोअर एरिया म्याक्सिमम हिट एब्जोर्ब इन दिस लोअर अल्टिच्युड्स वेन इट इन्क्रिजेस द डस्ट पार्टिकल इन स्मोक्स बिकम थिनर एन्ड थिनर जस्तो पातलिँदै गएको मैले एउटा सामान्य चित्रबाट यहाँ तपाईँलाई बुझाउन खोजिरहेको छु इट बिकम्स थिनर एन्ड थिनर सो दे एब्जोर्ब द लेस एमाउन्ट द हिट फ्रम द सन सो बिकज अफ द्याट वान थिङ वी रिमेम्बर इन एभ्री 165 मिटर हाइट increases from the sea level 1 degree Celsius temperature decreases. The
दिस इज द फैक्ट. द हाइट इंक्रीजेस डिक्रीज द टेम्परेचर. व्हेन हाइट डिक्रीजेस इंक्रीज द टेम्परेचर. व्हाई? बिकॉज ऑफ दिस रीजन्स. सो दिस 165 मीटर एंड 1 डिग्री सेल्सियस रिलेशन. नाउ यू टेक द एग्जाम्पल, नेपालगंज लाइज नियर अबाउट 600 मीटर हाइट फ्रॉम द सी लेवल. एंड इन द सेम रीजन जुमला, विच लाइज इन द 3300 मीटर हाइट, फॉर एग्जाम्पल, इन द सेम टाइम द टेम्परेचर ऑफ द बोथ प्लेस इज क्वाइट डिफरेंट. Why? Because of this. Nepalganj, which lies in the lower altitude, and Jumla, which lies in the higher altitude. So because of increase of height, decrease the temperature, decrease of height, increase the temperature. So this is the relations. So another factor all over the world, the height also influences the climate. And next, we jump to next topic, another factors. That is distance from the sea. This is another factor. Samudra atha samudrik duri. Okay? So this is another important factor which determine the climatic conditions of the world. How? So you see one example I'll give you. There are some of the points I have mentioned there in Nepal also. But you try to understand here. So Nepal, the geographic condition Nepal, which lies in between China and India, and we, if you see the east to west, so which is the nearest place from the Nepal, nearest sea or oceans, that is the Bay of Bengal. Okay? So because of nearer to the Bay of Bengal, Kakarvita, so moderate climate conditions throughout the year. If you move far towards the sea, coastal areas, so Nepalganj, Dipal, Dhangadi, is very far from the sea and oceans. Because of that, the climatic conditions of this Dipal and Dhangadi become extreme climatic conditions. Okay? So in this way, we can take the example how distance from the sea. नियर बाई द कोस्टल एरियाज, जहाँ समुद्रको वरिपरिको तटीय क्षेत्रमा रहने, बिकज अफ मुभमेन्ट्स अफ ल्यान्ड ब्रिज एन्ड सी ब्रिज. ओके? द ड्युरिङ द डे टाइम द लेन टेम्परेचर हाई, ड्युरिङ नाइट टाइम द वाटर बोडिज टेम्परेचर, मोडरेट क्लाइमेट कन्डिसन्स देयर. नेक्स्ट another important factor which affect the climate of the world is the positions of the mountains or hills. Okay? Slope directions. Okay? Mountain direction we can take. Here, you see the example of Nepal. The direction of the mountains slope to either northern slope or southern slope. Okay, Himalayan ranges. हामीले हेर्ने भने नेपालको पर्वत श्रेणीको श्रृङ्खला कस्तो छ? आइदर उत्तरतर्फ फर्केको कि दक्षिणतर्फ फर्केको.
okay, either northern slope or southern slope. In the meantime, same time, if this mountain directions, then slope determine how the climate conditions of the any place. Take the example of Pokhara, Manang in Mustang. The Pokhara lies in the southern slope of Annapurna and Dholagiri, and Manang in Mustang lies in the northern slope. When the moisture content, humidity content, airs blow from the seas and oceans, move towards the land area, land side, then it reaches in the continental place blocked by the mountains. The picture been dekho cha side manual slope le block gardeko cha tya mountain le block gardyo to hawa uttar slope ma jana paena tei bhara tyo slope tirai barsha kshetra jala windward side jaha atyadhik barsha huncha jasko opposite of windward side is the leeward side bhaneko cha. यदि तपाईले कल्पना गर्नुस् त तपाईले कल्पना गर्नुस् यदि हाम्रो हिम श्रृंखलाहरु साउदर्न स्लोप र नर्दर्न स्लोप नभएर ईस्टर्न स्लोप र वेस्टर्न स्लोप भइदिएको भए ल मैले एउटा एक्जामपल दिए नारायणी द रिवर ना चितवनको क्षेत्रबाट त्यहाँ हाम्रो माउन्टेन्सको स्लोपहरु यता स्लोप भइदिएर कोही पूर्वतिर फर्केको र कोही पश्चिमतिर फर्केको स्लोप भएर शिखर बन्दैको भए बेव बंगालबाट आउने वायुलाई two eastern slope le block gardinthyo ra yo butol ko area sadai sukha rahanthyo. It is dry because the moisture content rain winds did not passes from the high mountain ranges. It moves towards the, when it moves towards the continental area. Now next another important factors, that is directions of the wind directions. Wind directions, you see the figure also there. During summer monsoon or during winter monsoons, the condition of the climatic conditions conditions very different. Hamile Nepal ko example lyau, grishmakalin awastha ma summer monsoon period ma bayu Bay of Bengal dekhi jaba Nepal tarfa auncha samudra chheta dekhi ocean seas hai tyo chheta dekhi aayeko bayu kina jamin tarfa auncha ta bhanda jamin tarfa air pressure low huncha summer season because of heat. So while it comes the winds, it brings the lots of moistures. To wind le lyaeko moistures lai le garda Nepal ma grishmakalin awastha ma summer monsoon period ma excessive rainfall pattern lai ani purvi Nepal dekhi pachhim tarfa tarfa hami move garyo bhane then we can experience the maximum rainfall in the eastern side around 250 to 350, in the central Nepal around 200 to 250, and in the far western side around 150 to 100. That is the pattern of the summer monsoon. The wind jun bayu le lera aeko moisture lai baspa lai samudra bata Bay of Bengal ko khadi bata. Yestai gar winter monsoons, during winter seasons lands become the area of the continental part is very high pressure of the air because of cold continent tatna paudaina tei bhara bayu ko chap continent dekhi samudra tarfa jancha ocean seas. So dry airs tesle bayu ma ta aba pani ko baspikaran hunai bhaina, because of that dry airs comes. But at the meantime, when somewhere because of the oceanic influences or any other factors, jasto hamile Nepal ma chhau bhumadhye sagariya hawapani ko prabhav le garda westerlized winds which comes from the Mediterranean Sea, it brings the
some moistures from the western part, western sides. So during winter season also, we experience the rainfall in the far western Nepal side because the winds come from the western part, either Mediterranean or Atlantic regions. So in this way, the direction of the wind also determine the climatic conditions of the world. Next, vegetation. Another important factors that is called vegetation. So these are the less determining factors. Okay. You see there, where there is the high density of the forest, the area become wet because it absorbs lots of wet. In this region, greenery comes that attracts the black cloud, and rainfall took place in this region. The moisture of the land did not dry very fast because of this area is covered with the dense forest. And on the other side, strong sensible heat index there is showing there, where there is no vegetation, the area is dry. So short grasses or small scattered trees, bushes, we can find in these areas. So vegetation also less determining factor, but it also determines the climatic conditions of the world. So another factors, that is soil. You come to the point. Soil. How soil also determine the conditions of the climate. So it is the minor factors. We cannot take very important factor as a soil is the one of the determining factors. Where there is the black soils, excessive black soils, we can found, okay, there these regions become dry, little bit dry in comparison to the white soils. You see, you can compare the picture, both picture they are indicating in your skin, okay? Both picture, when we compare, why? You see, you take example during very summer seasons, we are wearing the short white cotton clothes. Why? It reflects the heat. So white soil reflect the heat, black soil absorb the heat. So in this way, the black soil and white soil also some condition, in some condition it also determine the climatic factors. So in this way we have discussed how many factors here you see. Now one by one, student can tell. Now, yes, what are the factors affect the climates? Number one, so factors affect the climate. Number one is tell. What are the factors? Number one is latitude. Or we can say distance from the equators. Okay, number two, main factors, altitude, or we can say height from the sea level. Number three, important factors, distance from the sea. Number four, yes, remember, slope of the land. Number five, wind direction. ETC. So we have discussed lots of so many factors today which determine the climate condition. Bhai bhani le dekhnu bha, kun kun hawa pani chhetra. Okay, climatic zones like kasari nirdharan gareko cha, 12 wata hawa pani kshetra, 12
क्लाइमेटिक रिजन्स र विच आर द फ्याक्टर्स एफेक्ट द क्लाइमेट अफ द वर्ल्ड. सो दिज आर द मेजर फ्याक्टर्स. सो आई हेभ डिस्कस देयर भेजिटेसन अल्सो, कन्डिसन्स अफ द सोइल, ओसन करेन्ट. ओके, ओसन करेन्ट अल्सो डिटर्माइन द क्लाइमेटिक कन्डिसन्स. सो नाउ टुडे वी हेभ डिस्कस दिस मच द क्लाइमेट जोन्स एन्ड द फ्याक्टर्स विच एफेक्ट द क्लाइमेटिक कन्डिसन्स अफ द वर्ल्ड. भाइ बहिनीले बुझ्नुभयो होला हावापानी क्षेत्र र हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू के हुन्. यो हाम्रो युनिट 6 सामाजिक अध्ययनको जियोग्राफीको युनिट 6 को च्याप्टर 1 व्याख्या गरिएको छ. तपाईँहरूले आज मैले यहाँ प्रस्तुत गरेको सामग्रीलाई को आधारमा पनि तपाईँले स्मरण गरेर त्यसलाई एकचोटि राम्रोसँग अध्ययन गर्नुहोला. यहाँ व्याख्या गरेका कुराहरूलाई त्यसलाई मनन गर्दै ती बुदाहरूलाई राम्रोसँग सम्झिनुहोला. ती सम्झिसकेपछि तपाईँले फेरि आफै तयारी गर्न पर्यो. ओके, सो विच आर द फ्याक्टर्स, विच आर वाट आर द क्लाइमेटिक जोन्स, वाट इज द डिफरेन्स बिट्विन क्लाइमेट अर वेदर्स. सो विश्वास दिज आर द टपिक टुडे. नेक्स्ट टाइम अब जानुभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि आज पढेको जुन कुरा छ यहाँ विषयवस्तु हामीले चर्चा गऱ्यौँ. तपाईँले कतिपय विद्यार्थीले अगाडि पनि कक्षामा छलफल गरेकै थियौँ. फेरि यसलाई स्मरण गर्दा तपाईँलाई अझ राम्रोसँग बुझ्ने मौका पाउनुभयो होला. अझ नबुझेका पहिलोपटक हेर्दै हुनुहुन्छ, 9-10 जानुभएका विद्यार्थीहरूलाई उहाँले पनि केही आइडिया सिम्पल रूपमा लिनुभयो होला. अब जाँदा जाँदै मैले के भन्न चाहन्छु भन्दा आज हामीले यहाँ छलफल गरेको कुरालाई तपाईँले 2-4 कुरालाई ध्यान दिनुहोला. विश्वका हावापानी क्षेत्र, वाट आर द क्लाइमेटिक जोन्स अफ द वर्ल्ड एन्ड वाट आर द फ्याक्टर्स एफेक्ट द क्लाइमेट्स एन्ड सल्भ द एक्टिभिटिज विच इज बेस्ड अन योर बुक. इफ यु नट अन्डरस्ट्यान्ड देन आस्क विथ योर टिचर, सब्जेक्ट टिचर्स. Again, some activities we can you can also find in the set books or books. This much for today. So I hope that this class is very fruitful for the SE preparation students as well as the newly passed from 9 to 10 students. Next time we will meet again with the another continued topic here. Now